स्वागत नेपालजीले त अस्ति आफू आउन नसकेर उहाँका भिजिलान्तीहरूलाई त्यो यतिखेर भिरकुटी मण्डपमा लगेर यसो भुकन है भनेर भुक्न लगाएको प्रयासले केही अर्थ राख्दैन क्या। हामीले पनि देखेका छौँ, हामीले पनि नारी छामेका छौँ। हामीलाई मृत्युसँग डर छैन, किनकि हामीलाई थाहा छ यतिखेर हेर्नुहोस् धेरै कुरा बुझेका छौँ। 17,000 निहत्या नेपाली जनताको हत्या गरेर राजनीति परिवर्तनका नाममा आएर जुन किसिमको भुवासाहरूले शासन गरेका छन्, आज भुवासाको अन्त्यको लागि आउँदा भुवासाले हामीलाई चिथोर्छन्, हाम्रा रगत चुसिन्छन्। हामी जस्ता धेरै मान्छेले भोलि सदा प्राप्त गर्न सक्छौँ। बेलामा एउटा थपडा त अर्को गाडा थाप्दैनौँ है, त्यो चाहिँ हामीले चुनौती हो। हामी प्रतिकार भनेको के मानेमा, प्रतिकार भनेका यी भिजिलान्तीहरूले प्रतिकारका नाम दिएर आउन्न हामीले देखेका छौँ। हैसियत कहाँ छन् हामीले पनि बुझेका छन्। उनका पनि घरसम्म जाने बाटो त हामीले पनि देखेका छौँ नि त। खालि यस्ता भिजिलान्तीहरूको यो प्रतिकारले केही पनि लचार बाटो राख्दैन। हेर्नु होला 20 गते बिहान उहाँहरूको मुख पनि देख्न पाउनुहुन्न तपाईँहरूले। यदि प्रतिरोध हुने प्रयास गर्यो भने, भिजिलान्तीहरू प्रयोग भयो भने हामी सिंहदरबारदेखि हामी सिधै पुग्छौँ हामी बालुवाटारसम्म। हामी कहीँ पनि छोड्दैनौँ, किनकि हामीलाई प्रतिकार हाम्रो लागि त्यसको लागि अभाव सिद्ध हुनसक्छ। र प्रतिकारका लागि आउने भिजिलान्ती त्यसपछि तिमीहरूका दिन हामी सुरु गर्छौँ। हामीलाई थाहा छ तिमीहरूसँग कति सङ्ख्यामा छौ भन्ने कुरा पनि हामीलाई राम्रोसँग जानकारी छ। तिमी भित्रैबाट हामीलाई सूचना छ सबै कुरा। तिमी भित्रैबाट मिटिङमा बसेका मान्छेहरूबाट हामीले सूचना ल्याएका छौँ। तिमीहरूसँग के हामी जानकारी छैनौ? दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि धार्मिक अभियन्ता सागर थापाजी हुनुहुन्छ। पछिल्लो समय जसरी देशव्यापी रूपमा देशको मुख्य सहरहरूमा राजावादीको प्रदर्शन यतिखेर भइरहेको छ र हिन्दूवादीहरूको प्रदर्शन, राजावादीहरूको प्रदर्शनले देशैभरि एउटा माहौल बनाइरहेको अवस्थामा चाहिँ के हुँदैछ? राजावादी हिन्दूवादीहरूको तयारी के छ? मङ्सिर 20 गते ठुलो कार्यक्रम हुने काठमाडौँमा भनेर जुन घोषणा भइसकेको छ, राजावादीहरूको शक्ति प्रदर्शन र थप आन्दोलन कार्यक्रम घोषणा गर्ने भनेर जुन कार्यक्रम तय भइसकेको छ, यो तय हुँदै गर्दाखेरि देशैभरि दिनौँ जस्तो आन्दोलनका कार्यक्रमहरू, राजा आऊ देश बचाउका नाराहरू घन्किरहेका छन्। यिनै विषयमा केन्द्रित कुराकानी गर्नेछ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले यो राजावादी हिन्दूवादीहरू एकदमै व्यापक रूपमा राजा आऊ देश बचाऊ भनेर नारा लगाउँदै हिँडिरहेको अवस्था छ नि, त्यसमा सागर थापाको उपस्थिति चाहिँ अहिलेसम्म त्यो त्यति प्रष्ट रूपमा देखिसकेको छैन। के तयारी हुँदैछ? तपाईँ किन अलिकति त्यति जुन सक्रियताका साथ लागिरहनु नभएको अवस्था? धन्यवाद। विशेष गरी यो पछिल्लो चोटिको राजनीतिक घटनाक्रम नै भन्नुपर्छ। यतिखेर मुलुकका प्रमुख सहरहरूमा राजा आऊ देश बचाऊ भनेर वर्तमान अवस्थामा भन्नुपर्दा वर्तमान सरकारसँगै यो व्यवस्थाकै विकल्प खोजिएको र राज संस्थाको पुनर्बाली लगायत सनातनदेखि सनातन धर्म संस्कृति संस्कार पद्धतिलाई नेता दिँदै हामीले हाम्रो संस्कार हाम्रो धर्म सनातन हिन्दू धर्मको लागि गरेर हिन्दू अधिराज्य पुनर्स्थापनाको माग लिएर यतिखेर देशव्यापी आन्दोलन भइरहेको छ। यो पछिल्लो कडीको रूपमा आउने 20 गते शनिबार राजधानीको माइतीघर मण्डलामा बिहान 11 बजे नागरिक स्तरबाट हुने एउटा नागरिक आन्दोलनको शङ्खघोष गर्नको लागि जुन कार्यक्रम भइरहेको छ, निश्चय रूपमा यहाँले भने चाहिँ केही ओझेल हो कि भन्ने कुरा यहाँले जहाँसम्म उठाउनु भयो। म स्वास्थ्यको कारणले पनि केही समय ओझेल परेको थिएँ र मेरो त्यसभन्दा बाहेक अरू पनि मेरा पारिवारिक अरू कारणहरूले गर्दाखेरि पनि यसपालि म अलिक सक्रिय नभएको हो कि भन्ने भान थियो। हो, देशदेखि मेचीदेखि महाकाली सङ्घका साथीहरूले मलाई धेरै आह्वान गर्नुभयो। साथीहरूले तपाईँको निष्क्रियता देखियो, तपाईँको सक्रियता आएन भन्ने कुरा गरेपछि मैले केही दिन अगाडि मात्र एउटा वक्तव्य दिएर तपाईँहरू सामेल भइदिनुहोस् भनेको थिएँ र अरू धेरै साथीहरूको आग्रहको मुताबिक र डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण उपाने लगायत अरू अभियन्ताहरू जसरी मनोज सापकोटाजी, हामीरा सृजना वाग्लेजी अनि हामीसँग कायाजीहरू लगायत धेरै साथीहरूको हिजोको उपस्थितिले पनि मैले सक्रिय हुनुपर्छ, मैले अब अगाडि आउनुपर्छ भन्ने उहाँहरूको आग्रहलाई आत्मसात गर्दै जसरी आज म तपाईँको मिडियाबाट पहिलोपटक यो आन्दोलनलाई फेरि एकपटक यो उचाइमा पुर्नुपर्छ र म अब पर्दा पछाडि होइन पर्दा अगाडि नै आएर देखा पर्नुपर्छ भन्ने हिसाबले उपस्थित भएको छु। 20 गते के हुँदैछ काठमाडौँमा? मङ्सिर 20 गते होइन, मङ्सिर 20 गते हेर्नुहोस्। अब मङ्सिर 20 गते के हुन्छ भन्दा पनि अब के हुँदैन भन्ने कुरा हेर्नुहोस्। अब यो व्यवस्थाको विकल्प खोजिएको अवस्था हो क्या। यतिखेर तपाईँले प्रश्न गर्नुहोला, अब यतिखेर प्रतिकारका कुराहरू पनि यदाकदा सडकमा सुनिन आएको छ। भौतिक कारबाही गर्छौँ भनेर घोषणा भइसक्यो कार्यक्रम ठाउँ ठाउँबाट।
होइन घोषणा गर्न सकिन्छ क्या झिङ्गाले पनि यसो यसो गरेर खुट्टा यसरी हात तान्छ क्या यसरी देख्नु भएको छ नि झिङ्गा हाम्रो शरीरमा बस्दा देख्नुहुन्छ नि त्यसैले गर्दाखेरि यदि आँट छ नेपालको भने अभियानले त कार्यक्रमको औपचारिक घोषणा पत्रकार सम्मेलन गरेर जानकारी गरेको छ होइन मैले भने स्वागत नेपाल मात्र होइन एउटा कुनै गरेर एउटा छेनिक मान्छे जम्मा गरेर बाउ र छोरी गरेर सिरिनले तानेर ब्लड निकालेर अनि आन्दोलनका दुहाई दिएर अनि यस्ता किसिमका तर्क र वितर्क गरेर यस्ता फुर्ती लगाएर हुन्न हामी उनलाई यहीँबाट तपाईँको मिडिया मार्फत म उनलाई चुनौती दिन चाहन्छु उनीसँग आँट छ भने हामीसँग सँगै उभिएर देखाउन् त्यो आन्दोलनसँग प्रतिकार गर्ने भने हामी तयार छौँ उनले बोलाएको ठाउँमा हामी प्रतिकार त्यस्ता यी घिनित कुराहरू गरेर स्वागत नेपाल आफ्नो उचाइ नघटाउनुहोस् यति घटाउँदै हुनुहुन्छ भने तपाईँको लागि त अभाव सिद्ध हुन्छ रे तपाईँसँगै यो सरकारको मतियार बनेर अनि नेपाली जनताले भ्रष्टाचारको एजकेल ट्रान्सपरेन्सी इन्टरनेसनलले भनिसकेको छ आज हामी भ्रष्टाचारको 1 नम्बरमा पुगेको अवस्थामा आज सम्मान्य राष्ट्रपतिको सचिवालयमा 50% भ्रष्टाचार सम्मान्य प्रधानमन्त्रीको सचिवालयमा भ्रष्टाचार हुन्छ अनि व्यवस्थापिका मात्र भएर कानुनका न्यायपालिकामा भ्रष्टाचार छ भनेर होइन स्वागत नेपालको अभियानले त भनिसक्यो भाडाका टट्टुहरू ल्याएर तपाईँहरू कार्यक्रम गरिरहनु भएको छ भनेर आरोप लगाइरहेको छ यतिखेर तपाईँहरूलाई के बाबा एउटा कुरा तपाईँलाई थाहा छ नि सर्पको खुट्टा कसले देख्छ सर्पले नै देख्छ नि स्वागत नेपालले त्यस्तै किसिमका मान्छे जम्मा गरेर उनले आन्दोलन गर्थे होलान् र तिनलाई त्यही भान परेको हामीलाई स्वागत नेपाल भन्नाले मैले भने अघि पनि यहाँलाई निवेदन गरेँ यिनीसँग मलाई अर्को यस तर्क वितर्क गरेर कुतर्कका मलाई पछाडि लाग्नु छैन यिनीसँग आँट छ भने यिनलाई हाम्रो खुला चुनौती छ उनले आउन हामी यही 20 गते हामी उनलाई चुनौती दिन्छौँ यतिखेर प्रतिकारका यी धम्की धब्बु हामीले बुझेका छौँ प्रतिकारका नाममा को मान्छेले कोठी मिटिङ गरिरहेका छन् कोठी मिटिङमा छन् हामीले यतिखेर आफूलाई सोसल मिडिया पनि अझै खास गरी भन्दा मोबाइल युट्युबहरूका प्यारा मान्छेहरू आफूलाई मिटिङ गरेर रचाइ देखाउन खोज्दै जुन किसिमका प्रपञ्च रच्ने प्रयास गरिरहेका छन् हुनसक्छ पुण्यदेखि यहाँ अरू पुण्यदेखि शान्तिराज राई जस्ता मान्छेहरू पनि छन् यहाँ हामीले देखेका छौँ धेरैको अनुहार चिनिसकेका छौँ एकदम यति स्वागत नेपालको कुरा यहाँले कोट्याइराख्नु भएको छ स्वागत नेपालजीले त अस्ति आफू आउन नसकेर उहाँका भिजिलान्तीहरूलाई त्यो यतिखेर भिरकुटी मण्डपमा लगेर यसो भुकन है भनेर भुक्न लगाएको प्रयासले केही अर्थ राख्दैन क्या हामीले पनि देखेका छौँ हामीले पनि नारी छामेका छौँ हामी पनि यहाँ आन्दोलन मैले होइन यो एकदम राष्ट्रवादी आन्दोलनसँग डराएको यहाँ व्यक्तिसँग कुनै कुरा होइन गाउनु होइन कुनै कुरा होइन यतिखेर सागर थापा आउला इतिहासले कुनै कुनै कालखण्डमा सागर थापा भन्दा हजारौँ सागर थापाहरू जन्मन सक्छ आज हामीले यतिखेर यो राष्ट्रवादी आन्दोलनको कुरा औचित्यको विषयको कुरा हो त्यसैले गर्दाखेरि यतिखेर अब के प्रतिकार गर्छु भनेर खुला चुनौती छ यतिखेर राज्यका भिजिलान्तीहरू प्रयोग गरेर यतिखेर प्रतिकार गर्ने सोच बनाएको हो भने स्वागत छ आउदेऊ हाम्रो कार्यक्रम भाँड अनि त्यसपछि के मूल्य चुकाउनु पर्छ होला हामी चुक्यौँ भने चुक्न इतिहासमा हामीले साँच्चै राखेका छौँ हामीलाई मृत्युसँग डर छैन किनकि हामीलाई थाहा छ यतिखेर हेर्नुहोस् धेरै कुरा बुझेका छौँ 17,000 निहत्या नेपाली जनताको हत्या गरेर राजनीति परिवर्तनका नाममा आएर जुन किसिमको बुवासाहरूले शासन गरेका छन् आज बुवासाको अन्त्यको लागि आउँदा बुवासाले हामीलाई चिथोर्छन् हाम्रा रगत चुसिन्छन् हामी जस्ता धेरै मान्छेले भोलि सजात प्राप्त गर्न सक्छौँ त्यसैले आन्दोलनको यो उचाइमा आउनको लागि आइरहेको बेला यतिखेर नेपालमा यतिखेर अब एउटा नयाँ युगान्तकारी यो परिवर्तनका लागि आइरहेका छन् कसले भन्छ आज सडकमा आएका मान्छे तपाईँहरूले देख्नु भएको छ नि आज मेचीमा तपाईँ हेर्नुहोस् मेचीको झापा जानुहोस् अथवा पश्चिमको महाकाली धनगढी जानुहोस् हजारौँ जनता आछन् के त्यो स्वतःस्फूर्त छ आज जनताहरू स्वतःस्फूर्त सडकको एउटा आवाज लिएर आइरहेका छन् परिवर्तन खोज्दाखेरि यी बुवासाहरू आत्तिन्छन् ए बाबा प्रतिकारका धक्कु त अरूलाई लाउने हो क्या प्रतिकार गरेरै हुँदो त योभन्दा अगाडि धेरै राजनीतिक परिवर्तनमा धेरै गुण्डाहरूले प्रतिकार समिति बनाएका थिए होला धेरै परिवर्तनका बाधकहरू थिए होलान् त्यसैले गर्दा हेर्नु जनताले जब परिवर्तन चाहन्छन् कुनै शक्तिले केही गर्न सक्दैन र परिवर्तन असम्भावित छ यहाँ यतिखेर परिवर्तन हुन्छ जस्तो यहाँ बाहिर तपाईँ दिनदिनै कोठी मिटिङ भइरहेका छन् प्रतिकारको लागि योजना बुनिँदैछ भनेर त्यो तपाईँले सूचना जुन प्राप्त भयो नि तपाईँलाई होइन यस्तो कुरा छ हेर्नुहोस् कस्तो कुरा हो भने यतिखेर धेरै तत्त्वहरू छन् क्या यतिखेर नाक लामो र थ्याप्चेको बिचको युद्ध हुन सुरुवात गर्न सकिन्छ कि भन्ने एउटा तत्त्वहरू पनि सक्रिय भए जसरी अभियन्ताहरूमाथि झुटा आरोप लगाएर कसरी लान्छना लगाउन सकिन्छ भन्ने आरोपहरू पनि आए एउटा मोबाइल युट्युबीहरूले प्रयोग गरेर कसैको लान्छना लगाएर कसैको चरित्र हत्या गर्न सकिन्छ कि भन्ने कुराहरू पनि आए पछिल्ला घटनाक्रमले तपाईँ आधा दर्जन घटनाहरू तपाईँहरूको बिचमा आइसकेको छ त्यसको एउटा पछिल्लो सहित म पनि थिएँ त्यसकारणले गर्दा
आज मैले नेपालको कानुन प्रचलित संविधान ऐन नियमले दिएको परिधिमा रहेर म जसरी आज निर्दोष साबित भएँ हुँदैछु र म सबैतिरबाट आज मलाई कुनै किसिमको औँला उठाउन सकिएन। त्यसैले गर्दा हेर्नुहोस् यो प्रश्न के हो त भन्दाखेरि यस्ता तत्त्वहरू सक्रिय हुन्छन्। आज मैले एमएलओलाई आरोप लगाउनुभन्दा पनि कसरी कहाँ कसरी हामीलाई पनि थाहा छ सूचना, कसका मिटिङमा कतिजना मान्छे आउँछन्, कोले के बोलिरहेका छन्, को कहाँ कहाँ जान्छन्, त्यो सूचना हामीसँग पनि छ। हामी चुप लागेर बसेका होइनौँ। यतिखेर हामीले प्रष्ट रूपमा भनेका छौँ हामीले पनि त्यो तयारीमा हुनुहुन्छ भौतिक प्रतिकार जुन गर्छु भनेर घोषणै भइसकेको छ नि सार्वजनिक रूपमा। होइन, हामी जाई कटर गर्दैनौँ क्या, झिकी कटर। बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको छ क्या, हामी न्यु खोज्न कहीँ जाँदैनौँ, तर एउटा थप्पड एउटा गालामा एउटा थप्पड अन्त अर्को गाला थाप्दैनौँ है। त्यो चाहिँ हामीले चुनौती हो। हामी प्रतिकार भनेको के मानेमा, प्रतिकार भनेका यी भिजिलान्तीहरूले प्रतिकारका नाम दिएर आउन्न हामीले देखेका छौँ। हैसियत कहाँ छन् हामीले पनि बुझेका छन्। उनका पनि घरसम्म जाने बाटो त हामीले पनि देखाएको छौँ नि त, खाल्टाखुल्टी छन् कि पिचसम्म बाटोबाट गइरहनु भएको छ कि त्यो हामीले पनि बुझेका छौँ। त्यसैले के हो भने यतिखेर आफ्नो नेपालको संविधान अनुसार यतिखेर यो संविधानको दुहाई दिएर नथाक्ने यी जो आफूलाई प्रतिकारमा उत्रिने प्रतिगामी तत्त्वहरू भन्छु म चाहिँ उनीहरूलाई अझ त्यो कुरा किनभने के असम्म भने संविधानले दिएको दायराभित्र विरोध गर्न पाइन्छ। मेरा मनमा जुन किसिमको मैले आफ्नो किसिमलाई मैले असहमति जाहेर गर्न सक्ने मेरो अधिकार हो। असहमति जाहेरले किन तर्सेको, यतिखेर बालुवाटारबाट तर्सेका छैनन् होला, तर यतिखेर केही साथीहरू कसैलाई तलब खाने नाममा कसैलाई घरका खर्च चलाउनको लागि अब रोकिन्छ कि भनेर आत्तिनु भयो भए साथीहरू सोध्नुहोस्, तपाईका घरका चुलाहरू बल्नलाई त बन्द हुन्छ, तपाईका दिनका कुराहरूलाई पनि शुद्धि दिन आउँछ। हामी प्रतिकारसँग डराएर भाग्दैनौँ। यतिखेर अघि पहिले यहाँलाई निवेदन गरेँ, हामीलाई हिजो झुट्टा आरोप लगाएर हामीमाथि जुन किसिमको षड्यन्त्र रचिने प्रयास भयो त्यसले हामीलाई डगमगाउन सकिन, हाम्रो खुट्टा डगमगाएर हाम्रा मस्तिष्कहरू डगमगाएर अब राष्ट्रवादी आन्दोलन एउटा उचाइ लिने बेलामा आज डगमगाउने जुन किसिमको कुचेष्टा गरिँदैछ नि, अब हामी दही जमाएर बस्दैनौँ। मुठभेडको अवस्थातर्फ जान लागेको हो। होइन, हामी चाहिरहेका छैनौँ, हामी शान्तिपूर्ण रूपमा सडकमा आइरहेका छौँ। हाम्रा कुराहरू दाजुभाइबीच अब रगतको खोलो बग्ने अवस्था सिर्जना भइसकेको हो। बुवासाहरूले जोदाउन आयो भने के बुवासालाई नधपाउने, बुवासालाई त कटाउनु पर्यो नि। बुवासाहरू हाम्रो विरुद्धमा आएर हामीलाई चुस्न थाले भने हामी ल काट्छौँ, त्यो स्थिति आउँछ। आज हेर्नुहोस्, नेपालमा 2 तिहाई दिएर पठाएको झन्डै 2 तिहाईको दम्ब भएको यो सरकार आज दिनगन्ती सुरु भएको छ। सरकार कतिखेर ढल्ने हो, के हुने हो, कुन चाहिँ दललाई च्याप्ने हो, आज इत्यादि धेरै विभिन्न तर्क वितर्क कुराहरू आइरहेको छ। यही बिचमा अब त्यसका केही पाल्तुहरूले आज उछिटेका चोइटा खान पल्केकाहरूले विभिन्न किसिमका अड्कलबाजी गरेर यो राष्ट्रवादी आन्दोलनलाई जसरी कमजोर बनाउने जुन किसिमका नियतका साथ आएको छ, इतिहास साँची छ। कुनै पनि तानासा बन्न कोसिस गरियो भने घुँडा टेक्नै पर्छ, त्यो घुँडा टेकाउँछौँ। नेपालमा अब एउटा परिवर्तन हेर्नुहोस्, तपाईले भने मैले अघि यहाँहरूलाई पहिले पनि एउटा निवेदन गर्दै आएको थिएँ, रातमा चोर बाटोबाट आएको धर्मनिरपेक्ष लादिएको यो संविधान हाम्रो लागि हिजो पनि भनेका थियौँ, हामीले स्वीकारेका थिएनौँ र आज पनि स्वीकार्दैनौँ, भोलि पनि हामी स्वीकार्न तयार छैनौँ। तर त्यो परिस्थिति भन्दैमा हामी यो किसिमको रक्तपात होस् भन्ने चाहना होइन। अब घरै खोज्छन् भने त हेर्नुहोस्, के भन्दाखेरि घरमा चोरी हुन्छ भने चाबी लगाइन्छ नि, अनि पर्खाल के लागि लगाइन्छ भन्दा भोलि हामीमाथि प्रतिकार भयो भने हामी प्रतिरोध गर्छौँ। अब उत्तर र दक्षिणबाट पनि पछिल्लो समय एकदम भेटघाट तीव्र भइरहेको अवस्थामा चाहिँ त्यति बेला नै जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन शुभकामना सन्देश आयो दसैँको बेलामा नेताहरूलाई भस्मासुरी आसुरी प्रवृत्ति भयो, जनता टुहुरा भयो भनेर, त्यसपछि यो विकसित भएको यो घटनाक्रम छ नि, त्यसमा पनि अझ राजाको सन्देश आइसकेपछि राजावादीहरूको प्रदर्शन वात्तै बढ्नुले चाहिँ अब यो बिचमा आइपुग्दाखेरि तपाईँले त्यो देख्नुहुन्छ राजसंस्था फर्किने आधार, फेरि पनि त्यो सम्भावना, फेरि पनि त्यो सपना बोकिरहनु भएको छ? होइन, हेर्नुहोस्, एउटा सपना होइन क्या, यो विपना परिणत हुने समयको कुरा हो क्या। तपाईँ नेपालको राजनीतिक इतिहासमा हेर्नुहोस्, राजनीतिक इतिहासको घटनाक्रमसँग केलाएर हेर्नुहोस्, 97 सालदेखि आजसम्म आइपुग्दाखेरि आज हामी 77 सालको यो आज मङ्सिर महिनाको 16 गते जुन हामी समीक्षा गरिरहेका छौँ, यो बिचमा आइपुग्दा इतिहासका कालखण्डहरूमा हरेक 10 वर्षमा एउटा नेपालमा राजनीतिक परिवर्तनको एउटा सङ्केतहरू देखा पर्ने गर्छन्। यतिखेर राजनीतिहरूमा तपाईँ आज हजारौँ हजार मान्छेहरू, मेरा बा जस्ता उमेरका मान्छेहरू सडकमा हुनुहुन्छ, मेरा हजुरबा जस्ता मान्छेहरू सडकमा हुनुहुन्छ, मेरा आमा, मेरा दिदीबहिनी, मेरा दाजुभाइहरू पनि सडकमा हुनुहुन्छ। आज कसैले यहाँ पृष्ठपोषकले उचालिएको भन्न मिल्छ। आज जनताहरू आइरहेका छन्। यतिखेर हेर्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्, हिजो राजनीतिक रूपमा धेरै किसिमका उतार चढाव आयो होला, खोक्रो राष्ट्रवादको विश्वास राख्दा केपी ओली वर्तमान प्रधानमन्त्रीज्यूलाई विश्वास गर्ने राष्ट्रवादीहरूले आज धोका पाएर राप्रपा जस्ता दलहरू पनि आज सडकमा आउन थुलु भइसकेको छ। तपाईँहरू झापाबाट सुरु हुन लागिरहेको छ राप्रपाको कार्यक्रम, त्यसै गरी हेटोडामा हुँदैछ। अब हेर्नुहोस्, राप्रपा भन्ने बित्तिकै तपाईँ मेचीदेखि महाकालीसम्म हरेक गाउँ कमिटी, हरेक वार्ड कमिटी, हरेक टोल र घर घरमा भएको एउटा सङ्गठन हो राप्रपा पनि।
त्यसैले राष्ट्रवादी आन्दोलनले उचाइ लिँदैछ। राष्ट्रवादी आन्दोलन हेर्नुहोस्, हिजोसम्म हामीले भन्ने गर्थ्यौँ नि हामी कति पो सङ्ख्यामा थियौँ र भने प्रचण्डको भाषण त सुनेको हो नि हामीले, होइन र? 1000 मान्छेहरूले परिवर्तनको सम्भाग बोक्यौँ भन्न सक्छन् भने आज हामीसँग लाखौँ मान्छेहरू हामीलाई साथ छ भनेपछि हामी परिवर्तन हामीसँगै छ। नडराउनुहोस्, निडर भएर आउनुहोस्, सडकमा आउनुहोस्, सुरक्षा दिन हामी युवाहरू तत्पर छौँ। हामी रगतको थोपा विश्व शरीरमा रहे पनि तपाईँहरूको सुरक्षा गर्छौँ। यतिखेर परिवर्तनको लागि लड्नको लागि आउने हो। परिवर्तन भनेको तपाईँलाई अघि पनि आग्रह गरेँ मैले, 1000बाट त केही हुँदो रहेछ भने हामी त लाखौँको सङ्ख्यामा छौँ। परिवर्तन स्वाभाविक छ। त्यसैले फेरि अर्को कुरा यहाँलाई निवेदन गरिहालौँ, तपाईँले भने चाहिँ दक्षिणपन्थी र उत्तरपन्थीका कुराहरू जबसम्म आए, अब यी कुराहरूमा चाहिँ के हो भने अब हामी कहाँ आत्तिने प्रविधि छ क्या। अब राजाले दिएको सन्देशमा निश्चित रूपमा विजयादशमी भन्ने बित्तिकै शुभ विजयादशमी के का लागि भन्दाखेरि असुरहरूमाथि दैवी शक्तिले विजय प्राप्त गरेको त्यो बिचमा सन्देश दिँदा त्यो कुरा आउँदाखेरि किन असुरहरू आत्तिएको? राजाको सन्देशले असुरहरूको अन्त्यको कामना गरेको। उहाँले प्रधानमन्त्रीको अन्त्य भन्नुभएको छैन, उहाँले राजनीतिक दलका नेताहरूको अन्त्य भन्नुभएको होइन, तर किन आत्तिनु भएको छ? त्यसैले गर्दाखेरि असुरलाई डर हुन्छ क्या। त्यसैले त्यस्तो प्रविधि भएको हो भने क्षमा चाहन्छु, तपाईँहरू पनि आउनुहोस्। तपाईँका साथीहरू त हामीसँग आइसक्नु भएको छ, अब तपाईँहरू पनि आउनुहोस्। पछि पछुताउनु पर्ला। हेर्नुहोस्, जब एउटा भनाइ नै छ रेल छुटेपछि फर्केर त्यही स्टेसनमा आउनको लागि गन्तव्य पुगेर आउनुपर्छ। त्यसैले यो रेल छुट्ने बेला हुनसक्छ। त्यसैले आउनुहोस्, सँगै यात्रा गरौँ। तपाईँ हाम्रो भोलिको लागि, भोलिको नेपाल बनाउने तपाईँहरूले हामीलाई धेरै खोक्रा कुराहरू गर्नुभयो, नयाँ नेपालका सपनाहरू देखाउनु भयो। आज ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि हामीलाई भ्रष्टाचारको 1 नम्बरमा पुर्याइदिनु भयो। धन्यवाद नेताजीहरू, तपाईँहरूले कम्तीमा देश त नयाँ बनाउनु रहेछ नि, देख्यो नि हामीले। त्यसैले गर्दा यो परिवर्तन सम्भागको कुरा हो। त्यसैले परिवर्तन नजिक छ। 2077 सालमा राष्ट्रसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ नेपालमा? होइन, हामी त आशावादी मात्र होइन, पूर्ण रूपमा विश्वस्त भएर आएका छौँ क्या। विश्वस्त हुनुहुन्छ 77 साल यही वर्षमा? मैले यो साल भनेर म ज्योतिष होइन, फेरि ज्योतिष भयो भने मलाई तपाईँले भन्नु होला अर्को एउटा ज्योतिष त अहिले कारागारभित्र पनि छ। आशावादी मात्रै हुनुहुन्छ तपाईँ? होइन, हामी सुरु गरेका छौँ। यतिखेर तपाईँले सडकमा देख्नु भएको छ 100 मान्छे लिएर गएका मान्छेले ठुलो परिवर्तनका कुरा गरेका छन्। हामी त हजारौँ समर्थकहरूको साथ सडकमा छौँ। अनि हामीले बाँध्न नमिल्ने भनेको ए बाबा, हामीले त भनेका छौँ परिवर्तन भनेको जनताको बलबाट हुन्छ। त्यो जनताको बलबाट परिवर्तन स्थापित गर्नका लागि हामी लागिरहेका छौँ। सनातन हिन्दू अधिराज्य जो रातको बिच चोरको बाटोबाट आएर बेदरमेरको इसारामा जुन किसिमको लाद्ने प्रयास भयो नि, त्यो किसिमको लाद्ने प्रयासको लागि त्यसको अन्त्य यसले नै ल्याउँछ क्या। तपाईँ हेर्नुहोस्, हेर्दै गर्नुहोस्, हामीले परिवर्तन भनेका छौँ। परिवर्तन हामीले मात्र नेपाली जनताले चाहेको कुरा हो। तपाईँ, हामी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले हामीलाई साथ दिनुभएको छ र अझ बढी साथ दिँदै जानुहोस्। यस्ता भिजिलान्तीहरूको यो प्रतिकारले केही पनि लचार बाटो राख्दैन। हेर्नु होला 20 गते बिहान उहाँहरूको मुख पनि देख्न पाउनुहुन्न तपाईँहरूले। उहाँहरू देख्नै हुन्न, किनकि उहाँहरूलाई थाहा छ प्रतिकार भनेको गाह्रो चिज हो क्या। हामीलाई पनि थाहा छ। हामी यतिखेर घर छोडेर अहिले हामी पनि क्याम्प मन्दीमा अगाडि बढ्ने प्रयासमा छौँ। हामीले भनेका छौँ को हुनुहुन्छ हामीलाई औँलामा गनेर हामी नाम भन्न पर्ने, हामीले त्यो पनि भन्छौँ। तपाईँहरूकै सञ्चार मिडियाबाट म यो घोषणा गर्न चाहन्छु, हामीले सबै मान्छेको अनुहार देखेका छौँ, चिनेका छौँ, उहाँहरूका पृष्ठभूमि हेरेका छौँ, उहाँहरूको विगतको फाइलहरू पनि हामीलाई पनि अध्ययन गरेका छौँ। हामीलाई थाहा छ कम्तीमा विगतका फाइलहरू के छन् बताइदिनुहोस्। होइन, विगतमा हेर्नुहोस्, जनयुद्धका नाममा भागेका तत्त्वहरू, जनयुद्धमा आफूलाई सेतो लुगा सहित भएका मान्छेहरू आज यहाँ धेरै ठुला कुरा गरेर आउनु भएको छ, धेरै ठुला कुराहरू गर्दै हुनुहुन्छ। अनि उहाँतिर कतै केही गर्न नसकेपछि एउटा कुनै अमुक दल खोलेर जसमा 100 मान्छे नभएका मान्छे या त्यो केही मान्छेले भन्ने गर्छन् राष्ट्रवादीहरूले वडा अध्यक्ष बाबा सांसद जितेका घटनाहरू पनि छन् हामीसँग। संसदको 13-14 ठुलो शक्ति भएको पार्टीहरू पनि हामीसँग पनि छन्। त्यसैले यो इतिहास साँची छ। हामी दलमा हामीले शान्तिपूर्ण ढङ्गले समाधानको बाटो खोजेका हौँ। हामी कमजोर होइनौँ। अब ती जसले अहिले च्यापिएर हिँडेर कोठे मिटिङ गरिरहनु भएको छ, वडा अध्यक्ष होइन टोल सुधार समितिको सदस्य जित्दैनन्। हामीलाई थाहा छ त्यो कुरा। त्यसकारणले गर्दाखेरि यी कुराहरूसँग हामी फिल्डमा छौँ, फिल्डबाटै परिवर्तनको कुराहरू गर्छौँ। अब हामीले बिचमा एकता हुन सकेन, एक ठाउँमा गोलबद्ध हुन सक्नु भएन। हेर्नुहोस्, 46 सालको राजनीतिक बेलामा पनि एउटा परिवर्तनको लागि आन्दोलन गर्ने बेलामा पहिला एकाध सबैतिर उम्रिनुपर्छ क्या। तपाईँहरू धेरैलाई लागिरहेको छ अहिले एउटा कुरा के भइरहेको छ भन्दा 20 गते काठमाडौँमा भइरहेछ, चितवनमा भइरहेछ, फेरि 21 गते उता, 15 गते यता उता भन्ने कुरा जुन कुरा गरेको छ नि त्यो होइन। सबैतिर हुनुपर्छ एकैचोटि। कम्तीमा राज्यलाई सबै ठाउँमा हाम्रो उपस्थित छ भन्ने देखाउनु पऱ्यो नि। फेरि यी भिजिलान्तीहरूले भन्छन् के काठमाडौँ मात्र गरेको कहीँ पनि रहेछ यिनीहरूको। अब हामी चितवनमा हजारौँ मान्छे सडकमा आउनुहुन्छ, त्यही दिन झापामा हजारौँ मान्छे आउँछन्, काठमाडौँमा हजारौँ आएपछि अनि के भन्छन्? अनि के भन्ने फेरि?
ए साथी, अनि त्यो बेला चाहिँ हामीलाई के भनेर सोध्नुहुन्छ तपाईँहरूले? त्यसैले हामीले भनेका छौँ मेचीदेखि मालेसम्म हरेक जिल्लाहरूमा उठ्नुपर्छ यो आवाज उठेपछि भिजिलेन्स सरकारले घुँडा टेक्छ। हिजो 15 गतेको आन्दोलनले काठमाडौँको तयारी हेर्नुहोस् त, प्रहरीको उपस्थिति हेर्नुहोस् त, अब के नै हुन लाग्यो भन्ने त्रास हुन लागेको थियो क्या। हामीले शान्तिपूर्ण रूपमा हाम्रा साथीहरू सडकमा आउँदा आत्तिसकेको छ। 20 गतेको उपस्थितिले त अब एक किसिमको तरङ्ग नै ल्याउला। त्यस्तो किसिमको उपस्थितिको तयारी छ तपाईँहरू? एकदम हामी हजारौँको सङ्ख्यामा, हेर्नुहोला हजारौँको सङ्ख्यामा तपाईँहरू धेरै सञ्चार मिडियाहरूले धेरै हिजो नजिक भएका, जसले हिजोका मिडिया हिजोसम्म के भनिदिएका राजावादीहरूले काठमाडौँमा आन्दोलन गरे भने 100 मान्छे आउँछन् भन्नेहरूले तपाईँले आजको मिडियामा हेर्नुभयो भने सबैले लेखा छ हजारौँको सङ्ख्यामा गणतन्त्रका विरुद्धमा नारा लाग्यो, राजतन्त्रको पक्षमा नारा लाग्यो, हिन्दुत्वको पक्षमा नारा लाग्यो भनेर आज सबै जस्तो मिडियाहरूले कभरेज गरेका छन्। यतिसम्म कि नेपालको गणतन्त्रका नजिक भएको राष्ट्रिय दैनिकले त कभर न्युज बनाउन थालिसक्यो। अब कभर न्युज बन्न लागिसकेको छ। त्यसैले गर्दा हेर्नुहोस्, अब परिवर्तन असम्भव परिवर्तन हुन्छ। योको लागि किन भन्दाखेरि समय छ, समयले पर्खँदैन। आउनुहोस्, विरोध गरेर यो कोठे कुरा नगर्नुहोस्। तपाईँहरू पनि हामीसँग आउनुहोस्, तपाईँहरूसँग पनि हातेमालो गरौँ। हेर्नुहोस् विकृति विसङ्गति, अहिले पनि मैले एउटा कुरा मेरो एकजना अभियन्ता हाम्रो मित्रको शब्द सापटी लिएर भने भोलि यति भ्रष्टाचारको गन्ध दिएर यी राष्ट्रवादी आन्दोलन गर्छु भनेर नागरिक सरकारको दुवाई दिएर गर्नेहरूले गरे भने सबभन्दा पहिला काट्नको लागि तपाईँ हामी तयार हुनुपर्छ। त्यसका लागि सागर थापा पनि अगाडि आउँछ र मनोज सापकोटाजीको शब्द सापटी लिएर भने सबभन्दा पहिला हामी ती नागरिक सरकारका नाम दिएर फेरि हामीलाई जुदोनीमा बजाउने काम भयो भने तिनलाई हामी छोड्दैनौँ। यसमा तपाईँहरूको साथ सहयोग रहोस्, तपाईँ सञ्चारकर्मीहरूको पनि महत्त्वपूर्ण साथ सहयोग रहोस्। हेर्नुहोस्, परिवर्तन निश्चित रूपमा छ। परिवर्तनको बेला त भनिहाल्छन् नि, हिजो पञ्चायतले भन्थ्यो क्या मुठी हुँदै त्यो मुरी भएर आएको थाहै पाएन। त्यसैले गर्दा आज हिजोसम्म भन्थे 100-100वटा मोटरसाइकल लिएर चितवन पुग्छ, पोखरा पुग्छ, नेपालगञ्ज पुग्छ अथवा हेटौडा बिरगञ्ज पुग्छ भन्दै आज हजारौँमा पुगेपछि अब भएर सरकार 14 गते पत्रकार सम्मेलन गरेर भन्छ सरकार अब नजाऊ त्यो आन्दोलनमा। हिजोको र आजको फरक देख्नुभयो तपाईँले? 14 गते नजानु भने 15 गतेको काठमाडौँको उपस्थितिले त्यो कुरा गलत साबित भइसकेको छ। अब होला 19 गते फेरि सरकार भन्ला, यदि गइस् भने अब फेरि यो कोरोनाको सबै चिज हटेपछि पनि यो अहिलेसम्म पनि निषेधित क्षेत्र हटाउने चिज चाहिँ बोलाएर राखेको छ क्या। सायद 20 गतेलाई काम लाग्छ कि भन्ने प्रयास होला, तर हामीलाई केही चिजले छेक्दैन। क्षेत्र तोडिन्छ होइन, हामीले अघि नै भन्यौँ, यदि प्रतिरोध हुने प्रयास गर्यो भने भिजिलान्तीहरू प्रयोग भयो भने हामी सिंहदरबारदेखि हामी सिधै पुग्छौँ हामी बालुवाटारसम्म। हामी कहीँ पनि छोड्दैनौँ, किनकि हामीलाई प्रतिकार हाम्रो लागि त्यसको लागि अभाव सिद्ध हुनसक्छ र प्रतिकारका लागि आउने भिजिलान्ती त्यसपछि तिमीहरूका दिन हामी सुरु गर्छौँ। हामीलाई थाहा छ तिमीहरूसँग कति सङ्ख्यामा छौ भन्ने कुरा पनि हामीलाई राम्रोसँग जानकारी छ। तिमी भित्रैबाट हामीलाई सूचना छ, सबै कुरा तिमी भित्रैबाट मिटिङमा बसेका मान्छेहरूबाट हामीले सूचना ल्याएका छौँ। तिमीहरूसँग के हामी जानकारी छैनौँ? त्यसैले राष्ट्रवादी आन्दोलनको यो महान लक्ष्यमा महान उद्घोषका साथ भइरहेको यो आन्दोलनमा सहभागी बनौँ। नेपाललाई सनातनदेखि आएको नेपाली जनताको आस्था र मुक्तिको यसमा पुनर्स्थापित गर्ने जुन अभियान छ, यो अभियानमा साथ दिने काममा सबै साथीहरूलाई सद्बुद्धि आओस् भन्ने कामना गर्छु। विशेष समय दिनुभयो र अन्तकोतामा तपाईँहरू सबैले हेर्नुहोस्, आफ्नो किसिमले अडिग भएर यो महान लक्ष्यका साथ हुन लागिरहेको यो आन्दोलन, जहाँ आन्दोलनको सुरुवात हो, यो सुरुवाती चरणमा छ। हामीले भोलि हुनसक्छ हामी धेरै साथीहरू ओजेलमा पऱ्यौँ भने पनि यो स्थापित गर्ने अभियानमा तपाईँ हामी सबै एक ठाउँमा आउन सक्यौँ, सबैले एक ठाउँबाट स्थापित गर्ने महान लक्ष्यमा पुरा हुन सकौँ। हेर्नुहोस्, अब राज्यले भोलि झुट्टा मुद्दाहरू धेरै लगाउन सक्छन्, तर राज्यसँग डगमगाउनु पर्दैन। सत्य भएपछि केही कसैको केही लाग्दैन। झुट्टा मुद्दा त मैले पनि भोग्न पर्ने स्थिति बनाएका थिएँ, तर सबै चिज सकियो। त्यसैले गर्दा तपाईँ हामी सबै एक हौँ र नेपालमा हामीले एउटा संस्था खोजिरहेका छौँ। संस्था सँगै नेपाललाई सनातनदेखि मान्दै आएको हिन्दू अधिराज्य पुनर्स्थापित गर्ने महान लक्ष्यमा तपाईँहरूको साथ सहयोग रहोस् भन्ने सबैलाई 20 गते 11 बजे माइतीघर मण्डला उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।